고마라고 해야 되는 마음이 고마워서 고마워서 आज दादाले धेरै वर्षपछि मम्मीको हातको टीका लगाउँदै हुन्छ 2073 सालको दशैंमा यस्तो भयो भो तिमीरा जस्तो हुनु पर्छ भनेर सम्झाले जे बोल्नु भयो नि आमाको वचन भने भगवानको अमृत बाणी हो त्यस कारणले गर्दाखेरि साह्रै खुसी लाग्यो मामी अहिले मामीको हातको टिको लगाएको लगभग लगभग 20 वर्षपछि होइन 20 वर्षपछि हातको टिको लगाइयो त्यही हुनाले अब अरू अरू दिनमा यसरी लगाइरहन पाऊँ प्रत्येक वर्ष खुट्टा दिनु छ बहिनी पसँगले जे दिए पनि अमृत तुल्य हुन्छ मेरो लागि मिठै छ भने ल अब फोटो खिच्दियो आमा छोराको यहाँ